मुस्ताङ जिल्लामा अवस्थित यो सुन्दर टिटी दालसम्म पुग्नको लागि हामीले धेरै नै धुवा धुलो अनि हिलोहरूलाई छिचोल्दै र घन्टौँ लामो जामहरूमा रोकिँदै निकै रोमाञ्चक अनि खतरापूर्ण यात्रा तय गर्यौं। एक ठाउँमा त हामी धेरै ठुलो नै कालबाट बाँच्यौं। हाम्रो अगाडि पनि ढुङ्गा खस्दै थियो र हामी सँगसँगै र हाम्रो पछाडि पनि ढुङ्गाहरू माथि भिरबाट ढुङ्गा खस्दै थियो। हामी ठुलो भाग्यले हामी त्यहाँ जोगियौँ र यस्तो धुवा धुलो हिलो अनि खतराभन्दा बाहेक पनि बाटोमा निकै रमाइलो अनुभवहरू पनि गऱ्यौँ। दाँत नभएको मात्रै भेट्नुभयो? ए दाँत भएको मात्रै भयो। त्यसै गरी प्रकृतिका सुन्दर दृश्यहरूको अवलोकन गर्दै हामी आफ्नो गन्तव्यसम्म पुग्यौँ। समग्रमा हाम्रो मुस्ताङ यात्रा कस्तो गयो हामी यहाँलाई सबै देखाउनेछौँ। हामीसँगै रहनुहोला। बेनी बजारमा दिनको 1:30 बजे हामीले खाना खायौँ र बेनीदेखि हामी हाम्रो यात्रा सुरु गर्दैछौँ र म यहाँलाई बेनीदेखि मुस्ताङसम्मको हाम्रो यात्रा यहाँलाई देखाउनेछु। यसपालिको पहिलो दिनको हाम्रो गन्तव्य रहनेछ मुस्ताङको छाताङसम्म अनि छाताङदेखि हामी जानेछौँ भोलिपल्ट बिहान ताक्लुङसम्म र ताक्लुङबाट हामी जानेछौँ टिटी लेक। हाम्रो यो पहिलो र दोस्रो दिनको भिडियो जुन टिटी लेकसम्मको मुस्ताङको टिटी लेकसम्मको यात्रा हामीले आजको हाम्रो यो एपिसोडमा हामी यहाँ देखाउनेछौँ। अघि हामीले खाना खाथ्यौँ नि भाइ बेनीमा के त्यो होटलको बेनीमा त्यो होटलमा धेरै बाटो अन्त पहिला मैले सोधेको थिएँ नि त उसलाई यहाँबाट कोबाङ पुग्न कति लाग्छ 2 घन्टामा आरामसँग पुगिन्छ तपाईँ इजी पुग्नुहुन्छ 2 घन्टा ढुक्क भने होइन। अनि खाना खान लाग्यो हामी खाना खान लाग्यो उसले त्यो ढुक्क पुगिन्छ भने खाना खान लाग्यो। खाना खाइसकेपछि उसले के भने हामीलाई थाहा छ नि तपाईँहरू छिटो जानुहोस् होइन 2 बजेभित्रमा तपाईँहरू के अरे मेग्दीको जाम कट्नुपर्छ। 2 बजेभित्रमा मेग्दीको जाम कट्नु भएन भने तपाईँ त्यहाँ 4 बजे मात्रै छोड्छ पछि भनेको उसले खाना खाइसकेपछि भनेको होइन। खाना खानुभन्दा अगाडि भनेको भए हामी त्यहाँ खाना खाँदैनौँ होइन। तातो पानीमा गएर खाना खाएको भए हामी जाममा पर्थेनौँ होइन। जाममा कटिसक्थ्यो नि त। त्यो छ अब लगेर अब टाइम छैन होइन। 2 बजे कहाँ पुग्न सकिन्छ हामी त्यो जाममा सकिन्छ त? आधा घन्टा टाइम छ जाममा पुग्नै 1 घन्टा लाग्छ भने होइन। जाममा फसेको छौँ। कसरी बाजे हजुरले बिहा गर्नुभएको होइन र? अनि फेरि अर्को दाँत नभएको मात्रै भेट्नुभयो? ए दाँत भएको मात्रै भयो दाँत नभएको भेट्नु भएन। यो ठाउँको नाम के भन्छ बाजे? गाउँगोरा 2 बजेबाट यहाँ जाम सुरु भएको अहिले 3:15 भइसक्यो। 4 बजे बल्ल खुल्ने कुरा छ है। धेरै लामो जाम छ अगाडिसम्म। बाटो त पहिलाभन्दा धेरै राम्रो नि भएन? पहिलाभन्दा एकदमै राम्रो बाटो एकदम राम्रो भएको छ। सब ग्राभलिङ गरेको छ होइन। खाल्डाखुट्टी पहिलाभन्दा हिलो र धुलो कम हो। फेरि पनि धुलो एकदमै बढी नै छ। तपाईँहरू यसरी बाइकमा आउँदै हुनुहुन्छ भने मास्क अनिवार्य रूपमा होइन। अब
मास्क चाहिँ अब फेर्नको लागि 2-3 पिस कम्तीमा पनि हैन कम्ती पनि 4-5 पिस मास्क चाहिँ अनिवार्य बोक्नु होला एकजनाले छिटो ढुङ्गा खोज्छ छिटो भएको लास्टै डर लाग्यो दाइ हो झन्डै मरेको नि दाइ अलि हामी अलि अघि गएको भए मलाई लाग्यो दाइ टाउको ठुलो ढुङ्गा कि अगाडिको छ कि अनि म त्यो ढुङ्गा खसेको देखेँ नि आइ त सकिँदै जाउँ किन त होइन सबै लगिहालेँ साइडमा फेरि यत्रो बसेको साइडमा चाहिँ हेलमेट लाउनु भएको मैले त लगाएको नि मलाई लाग्यो है सही आज ठुलो काले चोटि होइन यस बाटो खत्रै हो कि होइन निस्किने हो हेलमेट अनिवार्य लाउनु जरुरी छ दुईजनाले हेलमेट लाउनु ठिक हो क्या यो बाटो होइन हामी चाहिँ नि अहिले यो के भन्छ यसलाई मुस्ताङ जाने बाटोमा यो एउटा बाहुबली झर्ना भन्छ यसलाई पनि गेसै गेस फेरि नहुन पनि सक्छ मैले यहाँ माथि जाने ठाउँ थियो नि बिचमा यो भर्याङ थियो साइडबाट अहिले यो पहिरोले बिगारेर रहेछ क्या हुँदैन होला हाल्नु पर्दो रहेछ राम्रो लिग हाल्नु भएको थियो एकदम सही थियो कहाँबाट गयो जाने ठाउँै छैन त यहाँ माथि माथि जेसिबी गएको ठाउँ हो त्यही त भनेको मैले उयो त पारिबाट हेर्नुपर्छ एक सर्ट अझै ठाउँ ठाउँमा जाम हुन्छ अरे है बिचमा आज हामी कति राति पुगिन्छ होला होइन सायद अब आजको हामीले सबै भिडियो पुरा देखाउन सकिँदैन होला उहाँ पुग्दैछ जस जहाँसम्म हाम्रो होइन लाइटले साथ दिन्छ त्यहाँसम्म खिचौँ अनि एकैचोटि भोलि बिहानबाट सुरु गर्ने हो नि त राति हामी 7:30 बजे यो ठाउँमा आइपुग्यौँ यो ठाउँको नाम के भन्छ यसलाई छाताङ कोबाङ छाताङ है हामी अहिले थासाङ 2 कोबाङ छाताङ मुस्ताङमा छौँ है हिजो राति अबेला आइपुग्यौँ अनि हामी थकित थियौँ सुत्यौँ र अहिले हामी होटल राउन्ड भ्यू एन्ड रेस्टुरेन्टमा छौँ है यो थकाली होटल र एकदमै राम्रो दृश्य छ यो बिहानको है बिहानको दृश्य एकदमै राम्रो छ यहाँबाट हामी हेर्दैछौँ तल कालीगण्डकी छ कालीगण्डकीको यो किनारमा यो होटल यो गेस्ट हाउस रहेको छ है यो बाटो यो सिधा बाटो हामी गयौँ भने यो सिधा गयो भने हामी मुस्ताङ जोमसोङ पुग्छौँ हामी जोमसोङ कागबेनी जाने बाटो यो हामी यताबाट यो पछाडिको बाटो चाहिँ हामी पोखरादेखि यहाँ आइपुग्यौँ यता पनि हामी हिमाल देख्न सक्छौँ एकदम हिमाल है र हाम्रो नजिक एकदम नजिकै नै हिउँ परेको छ एकदमै पहाडहरू छ अनि हिउँ परेको छ एकदमै सुन्दर दृश्य छ नजिकै हिउँ परेको छ एकदम सुन्दर दृश्य छ चिसो छ एकदम हातहरू एकदमै चिसो भइरहेको छ है हामीसँग होटलको ओनर हुनुहुन्छ दाइ नमस्ते नमस्ते हजुर तपाईँको नाम मेरो नाम गोविन्द शेरचन होइन हजुर उहाँको होटलमा हामी बस्यौँ आज र अब हामी यहाँदेखि फेरि माथि जाँदैछौँ त्यो गाउँको नाम के हजुर ताक्लुङ हामी ताक्लुङ भन्ने गाउँमा जाँदैछौँ अब यहाँदेखि हाम्रो यात्रा सुरु हुन्छ फेरि ताक्लुङको लागि हामीसँग खाजामा छ चिया अनि यो तरकारी है अनि यो रोटी रोटी छ अनि त्यसपछि अन्डा छ है खुर्सानी छ मुस्ताङको स्वादिष्ट टिमुरको तयारी छ त्यसमा हामी नास्ता गर्दैछौँ ताक्लुङ हामी जाँदैछौँ ताक्लुङ
र अर्को एकदम इम्पोर्टेन्ट कुरा तपाईँहरू यसरी मुस्ताङ आउँदै हुनुहुन्छ भने बाटोमा कतै पनि एनसेलको टावरले काम गर्दैन मुस्ताङ प्रवेश गरिसकेपछि होइन त्यसैले तपाईँले चाहिँ एनटिसीको एउटा सिम चाहिँ अवश्य बोक्नु होला तपाईँहरूको हामी कहाँ नपुगेसम्म टावर दिँदैन भने मार्फा जोमसोङ नपुग्दासम्म एनसेलले काम गर्दैन वेलकम टु ताक्लुङ फाइनली हामी ताक्लुङ गाउँमा आइपुग्यौँ अहिले तपाईँहरू यो ताक्लुङ गाउँको दृश्य देख्दै हुनुहुन्छ र बिहान पख एकदमै राम्रो दृश्य देखिन्छ हिमालको दुवैतर्फ र आज हामी ताक्लुङ गाउँमा बस्नेछौँ ताक्लुङ गाउँमा हामी अब खाना खानेछौँ अब अनि खाना खाएपछि हामी एकछिन ताक्लुङ गाउँ घुम्नेछौँ ताक्लुङ गाउँ घुमिसकेपछि हामी टिटी लेकतर्फ लाग्नेछौँ ताक्लुङ गाउँ एकदमै रमाइलो छ एकदमै टिपिकल खालको घरहरू सबै खाना खान लाग्दैछौँ किचनमा खाना भन्दैछ हामी यहाँ छ खाना खानको लागि प्रेम भाइ गिटार बजाउँदैछ कस्तो हुन्छ हजुर हुन्छ खाना राख्नु कस्तो हुँदैछ रमाइलो हाम्रो खाना खाने बेला भएको छ हामी खाना खाने बेला भएको छ है खाना आइसकेको छ लागि यहाँ थकाली खाना रेडी छ यो साग अनि यता तरकारी अनि यो चटनी अनि अचार एउटा खानामा मासु हटाउनु यो मासु हटाउनु मैले मासु हजुर म तपाईँलाई यसको पछाडिको भाग देखाउनेछु पछाडि एकदम रमाइलो छ यहाँ छ हामी अहिले माथि यो पहाडहरू छ एकदम अग्लो अग्लो पहाडहरू है यो सबै चौरी खर्कहरू माथि है चौरी चढाउन लाने गर्नुहुन्थ्यो यहाँको दाइ पनि पहिला उहाँले पनि चौरी चढाउनुहुन्थ्यो यो माथि माथि खर्कहरू छ म सबै घुमेको छु भन्दै हुनुहुन्थ्यो अनि यो बाहिरको दृश्य पनि यस्तै छ सबै घरहरू उस्तै खाले घरहरू लान पाइँदैन यो यो कुकुर नाम के हो यसको कसको हो यो कुकुर भाइको कुकुर हो तिम्रो भाइको कुकुर हो कति राम्रो है यसलाई लिएर जाने नि पोखरा लाने कुकुरको पछि पछि हिँड्ने होइन ल हामी ताक्लुङदेखि अब माथि लाग्दैछौँ हामी टिटी लेकतर्फ जाँदैछौँ होइन ताक्लुङदेखि बाई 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 अहिले हामी यो मुस्ताङको टिटी लेकमा छौँ एकदमै राम्रो दृश्य छ पारी हिमाल है हिमालको काखमा यो टिटी लेक रहेको छ अनि यहाँ यो टिटी लेकमा हाँसहरू यो चाहिँ एकदमै विश्वकै दुर्लभ प्रजातिको हाँसहरू हो भन्ने यहाँ सुनिन्छ स्थानीयहरूबाट सुनिन्छ अनि यहाँ फेरि अस्ट्रेलियादेखि अथवा भनौँ न साइबेरियादेखि धेरै विश्वको धेरै कुना काप्चादेखि आगन्तुक घाँसहरू तथा अन्य चराहरू पनि यहाँ फुल पार्न तथा चल्ला कोरल्नको लागि आउने गर्छन् भन्ने सुनिन्छ
अब हामी यो सुन्दर तालको छेउमा केही बेर रेस्ट गर्छौँ अनि हाम्रो प्रेम भाइको गीत पनि सुन्छौँ होइन प्रेम भाइ? एउटा गीत सुनौँ मिठो अनि त्यसपछि हामी फेरि आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ। दूरदेखि आए तिम्रो नाम बोकेर सम्बोधन गर्दा गर्दै गयो छोडेर सम्बोधन गर्दा गर्दै गयो दूरदेखि आए तिम्रो नाम बोकेर एकैछिन त पर्खिदेऊ केही बात गरिदेऊ एकैछिन त पर्खिदेऊ केही बात गरिदेऊ मनका सारा भावनालाई मनका सारा भावनालाई म त दूरदेखि आए तिम्रो प्यार बोकेर म त दूरदेखि आए तिम्रो प्यार। साँच्चै नै हामी दूरदेखि आयौँ र मनभरि टिटी लेकको प्यार बोकेर टिटी लेकलाई साँच्चीकै छोडेर जाँदैछौँ तर फेरि फर्कने बाचासहित हामी अब आफ्नो गन्तव्यतिर लाग्दैछौँ टिटी गाउँको बाटो हुँदै। भिडियो अन्तिमसम्म हेर्नुहोला र अर्को एपिसोडमा हामी यहाँहरूलाई हाम्रो मुस्ताङ यात्राको थप रमाइला पलहरू देखाउनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी पक्कै पनि यहाँहरू सामु मुस्ताङको हाम्रो रमाइलो यात्राको अझ सुन्दर दृश्यहरू लिएर आउने नै छौँ। अहिले बिदा चाहन्छौँ। धन्यवाद। दूरदेखि आए तिम्रो नाम बोकेर सम्बोधन गर्दा गर्दै गयो छोडेर सम्बोधन गर्दा गर्दै